हामी सांसद हौँ, सांसदको लोगो देखाएर हाम्रो पछाडि यति जनता छन्, हामीलाई यति जनताले भोट हालेको हो भनेर ठग्नका लागि निर्वाचित भएकाहरूको कुरा गरेर चाहिँ अब नेपाली जनतामाथि गरिने घातमाथि चाहिँ के भन्नु। पार्टी फुटाउनुको औचित्य पुष्टि गर्न सकेन भने, नयाँ दिन सकेन भने कुनै पनि कुरा बिलाएर जाने निश्चित छ। यत्रो लामो वर्ष पार्टीको महासचिव भएर काम गरेको मदन भण्डारीको विरासत मैले धानेको होइन, त्यसकारण मलाई केपी ओलीले नस्वीकार्ने भनेर अब उनको आफ्नो खाले रिस थियो। त्यसकारण आपसी रिसिबी उता जसपा पनि फुट्यो हेर्नुहोस्, महन्त ठाकुर, राजेन्द्र के अरे महत्त्व बिहारी होइन, अनि लगायतका त्यहाँ बाबुराम उपेन्द्रको टिम पनि त्यहाँ फुटेको छ। अब निर्वाचन आयोगले सबै पार्टीहरू खारेज गरिदिने, तिमीहरू अध्यक्ष पनि बन्न पाउँदैनौ, तिमीहरूको यो पार्टी पनि ठिक छैन, बरु त्यहाँ युवाहरू नयाँ पार्टीहरू दर्ता गरेर निर्माण गरेर आऊ भनेको भए चाहिँ सजिलो हुन्थ्यो। अब यो एमाले राख्न पाउने कि नपाउने, कहीँ न कहीँ विदेशी शक्ति पनि चलखेल र हाबी भइरहेको हुन्छ क्या। आखास हाम्रो नेताहरू आफ्नो सिद्धान्तमा हिँड्ने भइदिएको भए, जनताप्रति उत्तरदायी भएर हिँड्ने भइदिएको भए हुन्थ्यो क्या। यिनीहरूलाई त त्योभन्दा त तँ ठिक छस् है, केपी ओली त के हुन्थ्यो, त्यो त एकदम नराम्रो मान्छे हो नि, केपी ओलीलाई चुस्सा लगाइदिने। यता आएर माधवलाई चाहिँ तपाईँ त खतरा मान्छे हो, तपाईँले पार्टी खोल्यो भने त खतरा बन्नुहुन्छ भनिदिने। उता उपेन्द्र बाबुरामलाई एक तरिकाले उचाल्ने, अनि राजेन्द्र महतोलाई र तपाईँको चाहिँ महन्त ठाकुरलाई अर्को तरिकाले उचाल्ने। यिनीहरू नेपालीका लागि यिनीहरूले राजनीति गरेकै होइनन् भने के, यिनीहरूले आफ्ना लागि, आफ्नो परिवारका लागि, आफ्ना छरछिमेकीका लागि होइन, आफू वरिपरिका र आफूलाई जी हजुरी गर्ने कार्यकर्ताका लागि मात्रै पोलिटिक्स गरेका छन्। त्यसकारण यिनीहरूको यो इगो, यिनीहरूको यो घमण्ड, यिनीहरूको यो दम्भले गर्दाखेरि नेपाललाई चाहिँ तलमाथि भयो वा नेपाली जनतामाथि खेलियो भने यिनीहरूका विरुद्धमा एउटा ठुलो युवाहरूको शक्ति निर्माण हुन्छ र जसले यिनीहरूलाई चाहिँ बढाएर दिन्छ। कसैले यो देशलाई विकास गर्न सक्छ भने, कसैले जनताको सुख दुःख बुझ्न सक्छ भने, कसैले हाम्रो राष्ट्रियता जोगाउन सक्छ भने त्यो हामी हौँ, हामी जनता हौँ, हामी युवा हौँ, हामी सबैजना मिलेर यो गर्न सक्छौँ भन्ने कुरा युवाले बुझेका छन्। राष्ट्रघात गर्न, एमसिसी पारित गर्न, देश बेच्न, नदीनाला बेच्न, विकासका नाममा ठग्न अथवा चाहिँ चुनावी घोषणापत्रका नाममा कति चाहिँ भ्रष्टाचार गरे, राज्यको दोहन, स्रोत साधन दोहन गरे, ढुकुटी रित्याए, कति भ्रष्टाचार गरे, त्यो सबै कुरा छानबिन गर्छौँ र आगामी इलेक्सनमा जनताको साथ लिएर, जनतालाई मालिक बनाएर, जनतालाई लोकतन्त्रको बलियो अर्गनाइजेसन बनाएर यिनीहरू सबैलाई जेल हाल्ने बाटोमा चाहिँ हामी युवा हिँड्छौँ। हामी भोट हाल्नका लागि मात्रै जन्मेका होइनौँ, नेतृत्व गर्न सक्छौँ। चौथो कुरा, संसारको सबैभन्दा ठुलो तागत भनेको जनता हो। पाँचौँ कुरा, संविधान कागजी खोस्ट हो, त्यसलाई आवश्यकता अनुसार बदल्न सकिन्छ। छैठौँ कुरा, हामी यिनीहरूका गुलाम हुन जन्मेका होइनौँ। सातौँ कुरा, हामी नेतृत्व गर्न सक्छौँ क्या। यो कुरा युवाहरूले जान्नु पर्यो। विद्यार्थी नेता हेमराज थापा सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अब ठ्याक्कै यति बेला तपाईँको जताततै रामकुमारी झाँक्रीले माधव नेपाललाई हात पक्रेर लगेको दृश्य नै खुब भाइरल चाहिँ भइरहेको छ र धेरैले चाहिँ टीका टिप्पणी पनि गर्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ? पहिलो कुरा त अध्यादेश र पार्टी विभाजन नेपाली राजनीतिको एउटा ठुलो रोग जुन छ, यसको म विपक्षमा छु। हजुर, अन्तरसङ्घर्षहरू गर्नुपर्छ, राजनीतिलाई स्थिरता दिनुपर्छ, राजनीति गलियाँहरूमा अथवा राजनीतिक वृत्तमा बदनाम हुने काम कसैले पनि गर्नु हुँदैन होइन। त्यसलाई एउटा पाटोबाट एनालाइसिस गर्छु। यो राजनीतिक विभाजन, पार्टी टुटफुट, भ्रष्टाचार, करप्सन लगायतका कयौँ कुराहरू जो छन्, ती कुराहरूले नेपाल र नेपालीको हित गर्दैन। नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, नेपालको भौगोलिक अखण्डता, नेपालको विकास, नेपाली युवाका लक्ष्यहरू पुरा गर्ने बाटोतर्फ त्यो जाँदैन। र यी सबै पाटाहरूलाई एकछिनका लागि बिर्सिने हो भने रामकुमारी झाँक्रीले माधव नेपालको हात समातेर निर्वाचन आयोगभित्र लग्दै गरेको परिदृश्यको बारेमा व्याख्या र विश्लेषण गर्ने हो भने एमाले विभाजन, एमालेको विवादतर्फ हामीले एकचोटि आँखा जुदाउनुपर्छ अथवा त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। अब एक हिसाबले भन्ने हो भने केपी ओलीले जुन किसिमको संसद विघटन गर्ने प्रतिगामी कदम चाल्नु भएको थियो, त्यो प्रतिगामी कदमका विरुद्धमा धेरै नेपाली जनता, नागरिकहरू उभिनु भएको थियो। यद्यपि संसदीय व्यवस्थामा यस्तो हुने भइरहेको छ, यो ठिक व्यवस्था होइन भनेर हामी भन्छौँ। हामी यो व्यवस्थाको अन्त्य चाहन्छौँ र केपी ओलीलाई अदालतले तिमी गलत छौ है भनिसकेपछि जुन अडानमा माधव नेपाल वा रामकुमारी झाँक्रीहरू हुनुहुन्थ्यो र त्यो सबै कुरालाई निहाल्दाखेरि दोस्रो पुस्ता वा तेस्रो पुस्ता भनिएका
त्यो बेलाका चाहिँ आफूलाई चाहिँ एमाले भित्रका खुब मसिया ठान्ने, हजुर, आफूलाई प्रकाण्ड कम्युनिस्टका विद्वान ठान्ने तपाईँ घनश्याम भुषाल भन्नुहुन्छ वा योगेश भट्टराई, भीम रावल भन्नुहुन्छ वा सुरेन्द्र पाण्डे होइन, अथवा चाहिँ तपाईँको चाहिने अष्टलक्ष्मी साक्य भन्नुहुन्छ, अथवा चाहिने अरू कुनै तपाईँका चाहिने रघुजी पन्तहरू होलान्। तिनीहरूको राजनीतिक उचाइभन्दा रामकुमारी झाँक्रीको राजनैतिक इमान्दारिता, त्यो देशलाई टुटफुटलाई अलग राखेर है, मैले भनेको यो सबै प्रक्रियालाई छोडेर विशुद्ध रामकुमारी झाँक्री र एमाले भित्रको राजनैतिक विघटन अथवा एमाले भित्रको राजनीतिक परिदृश्यलाई मात्रै अध्ययन गर्ने हो भने तपाईँको चाहिने निष्ठा, एउटा चाहिँ इमान र एउटा चाहिँ जुन त्यागको भावना उनले जुन देखाइन्, त्यसले चाहिँ रामकुमारी झाँक्रीको चाहिँ पोलिटिकल उचाइ व्यक्तिगत रूपमा उनका लागि चाहिँ बढाएको छ। जुन तरिकाले आज भीम रावल, योगेश भट्टराई, घनश्याम भुषाल, रघुजी पन्तहरू, सुरेन्द्र पाण्डेहरू अवसरवादी अपर्चुनिस्टिक नेताका रूपमा चित्रित भए समयले त्यो गरायो र त्यसको नजरमा चाहिँ रामकुमारी झाँक्रीले चाहिँ उनीहरूको नजरभन्दा पनि एउटा चाहिँ आम पोलिटिकल वृत्तमा चाहिँ व्यक्तिगत उनको राजनीतिक जीवन र उनको जुन निष्ठा थियो, जुन केपी ओलीप्रतिको प्रतिगमनप्रतिको उनको बुझाइ थियो र जुन अन्डरस्ट्यान्डिङ थियो, त्यसले उनको उचाइ बढाएको देखिन्छ। र अर्को महत्त्वपूर्ण कुरा, त्यो फोटोले एउटा अर्को के सन्देश दिन खोजेको छ भने अब बुढाहरूको काम छैन, पुराना नेताहरूको काम छैन, तिमीहरूलाई हामी हात समातेर डोर्याउन सक्ने ल्याकत राख्दछौँ, अर्थात् तिमीहरू आएनौ भने घिसारेर लिन सक्ने क्षमता पनि हामी राख्दछौँ भन्ने सन्देश त्यो फोटोले दिएको छ। यद्यपि रामकुमारी झाँक्रीप्रति मेरो कुनै मोह होइन, म एमालेको कार्यकर्ता पनि होइन, म त्यो विचारसँग, उहाँहरूको विचारसँग म सहमत पनि छैन, तर कुरा कानेर मात्रै हो भन्ने जुन उनको एउटा युवा साहस जुन छ, अब त्यत्रो ठुलो पार्टी छ, त्यति धेरै नेताहरू त्यहाँ छन्, रामकुमारी झाँक्री त्यतै पनि बस्न सक्नुहुन्थ्यो, तर उहाँले जुन तरिकाले एउटा चाहिँ साहसका साथ, अदम्य साहसका साथ त्यो एक्टिभिटिज गर्नुभयो, त्यसले उनको कम्तीमा उनको पोलिटिकल निष्ठा जुन छ, राजनीतिक आचरण जुन छ, राजनीतिक इमान्दारिता जुन छ, त्यो कुरा चाहिँ झल्काएको देख्न सकिन्छ। अब ठ्याक्कै जुन किसिमको परिदृश्य देखिहाल्यो र सबै सम्पूर्ण नेपालीहरूले पनि देखिरहेछ, ठ्याक्कै अब यति बेला एमाले विभाजनपछि चाहिँ नाफा घाटाको सवालमा को बढी लाभान्वित भयो जस्तो लाग्छ तपाईँलाई? दुईवटा कुरा छ हेर्नुहोस्, यो नेकपा गठन पश्चात अथवा माओवादी र तत्कालीन एमालेको मिलन पश्चात केपी ओली र प्रचण्ड बिचको एउटा ठुलो लडाइँ रह्यो को बलियो भन्ने कुरामा। त्यसकारण यो जित कसको भन्ने कुरामा पनि म कन्फ्युजन छु। यिनीहरू दुईमध्ये जसले जिते पनि नेपाल र नेपालीले चाहिँ हारेको छ, देशले चाहिँ हारेको छ, देशमा भ्रष्टाचार व्याप्त छ, देशमा गरिबी व्याप्त छ, देशमा चाहिँ तपाईँको चाहिने चरम बेरोजगारी छ, युवाहरू विदेशमा छन्, भ्रष्टाचार बढेको बढै छ, कोरोना पछि भ्याक्सिन मान्छेले पाउन सकेको छैनन्, व्यापारीहरू घाटामा डुबेका छन्, तपाईँका चाहिने पर्यटकीय सहरहरू, पर्यटकीय व्यवसाय तहस नहस भएको छ। र यसो भन्दै गर्दा केपी ओली र प्रचण्ड को नाफामा को घाटामा भन्ने लडाइँ जुन लडिराख्नु भएको छ, यसले देशलाई चाहिँ फाइदा पुगाउँदैन। दुईटै संसदीय राजनीतिका फोहोर किडाहरू हुन् होइन, दुईटै मात्रै किन, अरू पनि सबै अहिले जुन संसदीय राजनीतिलाई जसले स्वीकारिराख्नु भएको छ, जो संसदबाट मुलुकको प्रधानमन्त्री छान्छौँ भन्नुहुन्छ, जो संसद बन्नका लागि मर्यादा गर्नुहुन्छ, उहाँहरूको राजनीतिक जीवनलाई अध्ययन गर्ने हो भने यो नाफाघाटाको राजनीति भन्दा पनि यो तिकडदम जाल झेल फोहोरी राजनीति हो र यसलाई नाफाघाटासँग तुलना गर्न मिल्दैन। यद्यपि एउटा चाहिँ लोकतान्त्रिक परिपाटीमा अथवा चाहिँ तपाईँको चाहिने आधुनिक समयमा चाहिँ होइन, जुन अटोक्र्यास तरिकाले, जुन मोनोपोली तरिकाले, जुन एकात्मक तरिकाले केपी ओलीले पार्टी सञ्चालन गर्न खोजिराख्नु भएको थियो, त्यसमा चाहिँ विद्रोह गरेको हामीले देखिरहेका छौँ। र आज मात्रै मलाई लाग्छ प्रज्ञा प्रतिष्ठान भवनमा उनीहरूको जसपा, माओवादी र माधव नेपाल खेमाको अथवा नेकपा एमाले समाजवादीका तीनटै शीर्षस्थ नेताहरू, पूर्व प्रधानमन्त्रीहरू एक ठाउँमा आउने र समाजवादी केन्द्रको बारेमा उहाँहरूले बहस गर्ने देखिन्छ। र एमाले दोस्रो चोटि विभाजन भएको देख्न सक्छौँ हामी। 2054 सालमा तत्कालीन समयमा सीपी मैनाली र वामदेव गौतमहरूले एमाले फुटाएर माले निर्माण गरेको थियो। पछि उहाँहरूले फुटको औचित्य पुष्टि गर्न सक्नु भएन, स्पष्ट सङ्गठन निर्माण गर्न सक्नु भएन। महाकाली सन्धि पश्चात यो गलत छ र हामी राष्ट्रवादी हौँ भनेर उहाँहरूले जुन तरिकाले मुभमेन्ट चलाउनु भएको थियो त्यसलाई सशक्त बनाउन सक्नु भएन। त्यसको ठिक विपरीत अर्को एउटा राष्ट्रवादी शक्तिका रूपमा आफूले माओवादीलाई चित्रित गर्दै
उठाइराख्नु भएको थियो र आज तुलनात्मक रूपमा पार्टी विभाजन पश्चात केपी ओली कमजोर हुने त भइहाल्नु भयो। केपी ओली कमजोर हुनुभयो र अर्कोतर्फ एउटा चाहिँ शक्ति समाजवादी केन्द्र भनेर निर्माण हुन खोजिरहेको देख्न सकिन्छ। जसपा प्रचण्ड नेकपा माओवादी र नेकपा एमाले समाजवादीको एउटा चाहिँ विरोध मोर्चा र ध्रुवीकरण हुने देखिन्छ र भोलि नाफा र घाटाको राजनीति भन्ने कुरा कसरी हेरिन्छ भने यदि देशले फाइदा भयो भने, देशका नेसनल इन्ट्रेस्ट इम्प्रुभमेन्ट भयो भने, देशका जनताले रोजगारी पाए भने, उहाँहरूले गरेको पोलिटिक्सले नागरिकहरूको जीवनस्तर सुधार भयो भने त्यो नाफाको राजनीति भयो। होइन यही तरिकाले टुटफुट मात्रै हो, आफ्नो स्वार्थका लागि हो, आफ्नो व्यक्तिगत केन्द्रका लागि हो। अब टुटफुट हुने भनेको हेर्नुहोस् व्यक्तिगत स्वार्थका लागि हो। आफू अध्यक्ष बन्ने कि नबन्ने, आफू प्रधानमन्त्री बन्ने कि नबन्ने, आफू मन्त्री बन्ने कि नबन्ने भन्ने कुरा हो। यिनीहरूले समाजवादी केन्द्र निर्माण गरे पनि, माओवादी निर्माण गरे पनि, एमाले निर्माण गरे पनि, कङ्ग्रेस निर्माण गरे पनि, जसपा निर्माण गरे पनि अन्ततोगत्ता चिसो भनेकै कोकाकोला भने जस्तै संसदीय व्यवस्था भनेकै लुट्नका लागि हो, संसदीय व्यवस्था भनेकै ठग्नका लागि हो, संसदीय व्यवस्था भनेकै काले काले मिलेर खाउँ भाले भन्नका लागि हो। त्यसकारण हामी युवालाई यिनीहरू टुट्नुले, यिनीहरू फुट्नुले, यिनीहरू जुट्नुले, यिनीहरूले अर्को कुनै शक्ति केन्द्र निर्माण गर्नुले, केपी ओली हटेर देउबा प्रधानमन्त्री बन्नु वा भोलि देउबा हटेर माधव नेपाल वा पुष्पकमल दाहाल अथवा बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुले युवालाई कुनै पनि नाफा छैन, बरु युवालाई घाटा छ। यिनीहरूले दिनानुदिन देशलाई लुटिरहेका छन्, देशमाथि गिद्धे दृष्टि गाडिरहेका छन्, देशको अर्थतन्त्र, देशको ढुकुटीमाथि आँखा लगाइरहेका छन्, त्यसलाई गिजोलिरहेका छन् र नेपालको विकासलाई चाहिँ कोसौँ पछाडि धकेलिरहेका छन्। हामीले स्पष्ट रूपमा हाम्रा एजेन्डाहरू सार्वजनिक गरेका छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा देशलाई लैजाउँ, संसदीय व्यवस्था खारेज गरौँ, भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था गरौँ, संसदहरू मन्त्री बन्न नपाउने व्यवस्था गरौँ, युवाहरूलाई चाहिँ अवसर दिउँ भनिरहेका छौँ। त्यसकारण तपाईँले सोध्नुभयो यो टुटफुटले नाफा फाइदा के भन्दाखेरि देशलाई घाटा छ है, हामी युवालाई घाटा छ, राष्ट्रिय अर्थतन्त्र तहस नहस हुँदैछ। तर व्यक्तिगत रूपमा चाहिँ अब उनीहरूलाई आपसी चाहिँ फाइदा जुन होला त्यो फाइदा त यिनीहरूले 7 सालदेखि लिँदै आएका छन्। यसले नेपाललाई केही पनि फाइदा गर्दैन। ठ्याक्कै हेमराज सर, यति बेला जुन गोकर्ण विष्ट, योगेश भट्टराई, त्यस्तै गरी युवराज गेवाली, भीम रावल, अष्टलक्ष्मी साक्की जस्ता यो पछिल्लो एमाले भित्रका पछिल्ला दर्जाका नेता जस्तो माधव कुमार नेपालकै प्यानलका भनौँ यति बेला होइन जुन हजुर पदाधिकारीको एउटा टोलीबाट चाहिँ उहाँले अहिले यति बेला साथ छाड्नु भएको छ र यो ठ्याक्कै नेकपा एमाले विभाजन गरी नेकपा एमाले समाजवादी बनाउन चाहिँ माधव नेपाललाई पदाधिकारीहरूमध्ये झलनाथ खनाल र वामदेव गौतमको मात्रै साथ देखियो नि। अब यसले यो जुन नेकपा एमाले समाजवादी भनेर अगाडि बढ्ला जस्तो एमालेमा जुन दुईटा खेमा थियो होइन, हामीले राजनीतिक सुर्खियोमा चाहिँ आफ्नो तरिकाले एनालाइसिस गर्ने हो, हामीले सोसाइटीलाई हेरेर विश्लेषण गर्ने हो। यद्यपि पुराना कुनै पनि नेताहरू, युवा भनिएका नेताहरू पनि पार्टीका दास हुन्, पार्टीका गुलाम हुन्। तपाईँ गगन थापाको कुरा गर्नुहुन्छ, तपाईँ रामकुमारी झाँक्रीको कुरा गर्नुहोस्, तपाईँ जनार्दन शर्माको कुरा गर्नुहोस्, तपाईँ महेश बस्नेत, योगेश भट्टराई वा घनश्याम भुषालको कुरा गर्नुहोस्, उनीहरू पार्टीले तपाईँको चाहिने भाडामा राखेका गुलामहरू, पार्टीले चाहिँ पार्टीको प्रचार गर्नका लागि प्रयोग गरिएका चाहिँ साधनहरू मात्रै हुन् होइन। यिनीहरू पार्टीका नाजायज प्रोडक्टहरू हुन् होइन, पुराना पार्टीका संसदीय व्यवस्थाका अनवान्टेड प्रोडक्टहरू हुन् भनेर हामीले भन्ने गर्छौँ। यिनीहरूले देशलाई कुनै पनि निकास दिँदैनन् भन्ने एउटा तबका छ र अर्को त्यो पार्टीभित्रको आन्तरिक विश्लेषण गर्दाखेरि फेरि फोहोरमा पनि अथवा चाहिँ कुरूपमा पनि अथवा चाहिँ असत्यमा पनि गल्तीमा पनि को बढी गल्ती, को कम गल्ती, को सिद्धान्तनिष्ठ, को चाहिँ गुन्डागर्दीमा लागेका भन्दाखेरि केपी ओलीको खेमाका नेताहरू अलिकता आलोचित भएका, अलि जनतासँग भिज्न नसकेका, अलि प्रोपोगन्डायुक्त लिडरहरू देखिन्छन्। तपाईँ गोकुल बास्कोटा भन्नुहोस्, तपाईँ ईश्वर पोखरेल भन्नुहोस्, तपाईँ महेश बस्नेतका कुरा गर्नु होला वा कसैका कुरा गर्नुहोस्, केपी ओली खेमाका जो नेताहरू हुनुहुन्थ्यो, युवा भनिएका नेताहरू, उहाँहरू चाहिँ मलाई लाग्छ उहाँहरू जनताको छविमा भिज्न सक्नुभएका थिएन र त्यति पार्टीप्रति निष्ठावान, दर्शनप्रति निष्ठावान, फिलोसफीप्रति निष्ठावान पनि देख्नुहुन्न थियो। अर्कोतिर माधव नेपाल खेमाको पक्षमा भनेर चिनिएका भीम रावल, गोकर्ण विष्ट, योगेश भट्टराई, घनश्याम भुषालहरू, सुरेन्द्र पाण्डे, रघुजी पन्तहरूको कुरा
त्यो पार्टीभित्रका लागि हाम्रा लागि चाहिँ उनीहरू होइन, त्यो पार्टीभित्रका लागि अलिकता उनीहरू अध्ययनशील नैतिकवान नेताहरूको रूपमा चित्रित हुनुहुन्थ्यो। अब भनेको तपाईँको चाहिने भीम रावल, योगेश भट्टराई, गोकर्ण विष्ट, घनश्याम भुषाल, रघुजी पन्तहरू, तपाईँका चाहिने सुरेन्द्र पाण्डेहरूले माधव नेपाललाई चाहिँ साथ छोडेर अब उहाँहरू भनेको गोकुल बास्कोटा र महेश बस्नेतको कार्यकर्ता बन्न जाने हो। उहाँको निष्ठा समाप्त भइसक्यो, उहाँको आस्था समाप्त भइसक्यो। एउटा बृहत्तर ध्रुवीकरण नेपाली राजनीतिमा हुने देखिन्छ। मलाई लाग्छ निकट भविष्यमा होला, यद्यपि त्यसले कुनै निकास दिँदैन। त्यो चाहिँ उही आफ्ना खोका छाप्राहरूलाई चाहिँ अलिकता ठुलो बनाएर सानसानामा हामी हराउँछौँ, लुट्न सक्दैनौँ भनेर अलि ठुल्ठुलो एउटा लुटेर करछली गर्ने सङ्गठन बनाउने मात्रै हो। तर पनि जुन तरिकाले उहाँहरूले अब अहिले माधव नेपालको साथ छोडेर के गर्ने भनेर सम्भवतः उहाँहरू निर्णय गरिराख्नु भएको होला, अथवा उहाँहरूको छलफल चलिरहेको होला। जस्तो कस्तो सङ्केत पाउनुहुन्छ तपाईँ? जस्तो यो दोस्रो दर्जाका माधव खेमाका जुन दोस्रो दर्जाका नेताहरू हुनुहुन्छ, उहाँहरू अब केपीको प्यानलतिर गएर चाहिँ शरण लिन जानुहुन्छ जस्तो लाग्छ। त्यो तिनीहरूको बारेमा त्यति विश्लेषण गर्न आवश्यक छैन। मदन भण्डारीको देवासनपछि एमालेमा स्पष्ट रूपमा चाहिँ कम्युनिस्ट फिलोसोफीमाथि व्यापक वैचारिक बहस हुन सकेको म चाहिँ देख्दिनँ। कुनै पनि कुरा समय सापेक्ष हुने गर्दछ, समय अनुकूलतासँग परिवर्तन हुने गर्दछ। त्यसकारण आवश्यकता अनुसार लिडरहरूले दर्शनमा नयाँ रिसर्च गर्न सक्नुपर्छ, अध्ययन गर्न सक्नुपर्छ, अनुसन्धान गर्न सक्नुपर्छ, होइन, म्यानिफेस्टोहरू लेख्न सक्नुपर्छ, दस्तावेजहरू लेख्न सक्नुपर्छ। मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेको तपाईँको चाहिने 28-30 वर्ष लगभग चाहिँ 30-32 वर्ष बितिसक्दा पनि त्यसको पुनर्व्याख्या हुन सकेको छैन, त्यसका कमजोरीहरूमाथि एनालाइसिस हुन सकेको छैन, त्यसका सही पाटाहरू त्यो जनताको बहुदलीय जनवादले एमालेलाई कहाँ पुगायो, कहाँ डुबायो, कति नाफामा रह्यो, त्यो राजनीतिक दस्तावेज कति घाटामा रह्यो भनेर व्याख्या गर्न सकिएको छैन। तर यस्ता किसिमका अवसरवादी चमेराहरू, यस्ता किसिमका अवसरवादी छेपाराहरू ती केपी ओली खेमामा गए पनि तिनीहरू दास हुन्, गुलाम हुन्, तिनीहरूले अवसर हेर्ने हुन्, आफ्नो फाइदाका लागि मात्र हेर्ने हुन्। तिनीहरू माधव नेपाल खेमामा गए पनि आफ्नो फाइदाका लागि हेर्ने हुन्। त्यसकारण तपाईँ घनश्याम भुषाल वा योगेश भट्टराईको कुरा वा चाहिँ तपाईँ अर्को कुनै भीम रावलको कुरा गर्नुहोस्, वा तपाईँ विश्वप्रकाश शर्मा अथवा गगन थापा अरू कुनै चन्द्र भण्डारीका कुरा गर्नुहोस्, वा तपाईँ जनार्दन शर्मा, वर्षमान पुनका कुरा गर्नुहोस्, वा यिनै रामकुमारी झाँक्रीका कुराहरू गर्नुहोस्। यिनीहरू भनेका मैले तपाईँलाई अघि पनि भने यिनीहरू आधुनिक जमानाका विचारले लादिएका नेताहरूका एस्म्यान हुन्, नेताहरूका रिमोट हुन्, नेताहरूका कठपुतली हुन्। यिनीहरूबाट यो देशमा विकास होला, आहा कस्ता राम्रा नेताहरू थिए, बिचारा युवाहरूले माधवको साथ छोडेछ नि भनेर केही नाफाघाटाको राजनीति जोड घटाउ नगर्दा हुन्छ। यिनीहरूले निकास दिन सक्ने ल्याकत राख्दैनन्, यिनीहरूले देशलाई परिवर्तन गर्न सक्ने ल्याकत राख्दैनन्। यिनीहरू वैचारिक रूपमा स्खलित मनोविज्ञान बोक्ने मान्छेहरू हुन्। यिनीहरूको विचार स्खलन भइसकेको छ, यिनीहरू कहीँ न कतै पुँजीवादमा डुबिसकेका छन्। त्यसकारण अब यिनीहरू केपी ओली खेमामा गए पनि त्यहाँ यिनीहरूलाई कुनै स्थान पनि छैन, त्यहाँ यिनीहरूको इज्जत पनि छैन। यिनीहरू कुन मुखले जानी? हिजोका दिनमा यिनीहरूको अध्यादेशको यिनीहरूले विरोध गरे, हिजोका दिनमा यिनीहरूले प्रतिगमनको विरोध गरे, हिजोका दिनमा यिनीहरूले तपाईँको चाहिने पार्टीमा भएका भ्रष्टाचारको विरोध गरी अब आज चाहिँ तिनै प्रतिगमन ठिक छ भन्ने केपी ओलीलाई गएर हजुर हाम्रो नेता बनिदिनु पर्यो भन्यो भने यिनीहरूको नैतिकता के बच्यो? यिनीहरूको इमान्दारिता के बच्यो? आज यिनीहरूले एउटा चाहिँ पार्टी फुटाउने अध्यादेशको विरोध गर्न सकेनन्, सशक्त प्रतिकार गर्न सकेनन्, प्रतिरोध गर्न सकेनन् भने यिनीहरूलाई नेता मान्न आवश्यक छैन। नेताले आफ्नो स्ट्यान्ड राख्ने हो, आफ्नो अडान राख्ने हो, जनतालाई सशक्तिकरण गर्ने हो, आफ्नो विचार राख्ने हो र आफ्नो विचारद्वारा जनता, कार्यकर्ता, नागरिकहरूलाई चाहिँ आफूलाई आफ्नो विचारमा चाहिँ लामबद्ध गराएर राष्ट्रिय स्वार्थका लागि काम गर्ने हो। तर यिनीहरू व्यक्ति केन्द्रित, सेल्फ सेन्ट्रिक भएर अब के पो हुने हो भनेर डराएर कायर भएर चाहिँ यिनीहरूले जुन तरिकाले भागे, बरु यिनीहरूभन्दा त वैचारिक रूपमा त रामकुमारी झाँक्री स्ट्यान्ड लिन सक्ने लिडर रहेछ नि त। उहाँले प्रतिगमनका विरुद्धमा बोल्नुभयो, उहाँले विद्या भण्डारीका विरुद्धमा बोल्नुभयो, उहाँले चाहिँ स्पष्ट रूपमा बोल्नुभयो। जुन खेमामा उहाँ हुनुहुन्थ्यो त्यहाँ जानुभयो। भोलि समाजवादी केन्द्र बन्दै गर्दा त्यो स्थानमा चाहिँ माधव नेपालको विरोध थाम्न सक्ने लिडरको रूपमा उहाँ देखिन्छन्। त्यसकारण चमेरो यति अवसरवादी थियो रे त्यो बेला जनावरहरूको युद्ध हुँदाखेरि जसले जित्यो तपाईँको चाहिने त्यतै लाग्ने रे। यताको पल्ला भारी भयो भने यतातिर लाग्ने, यताका जनावरहरू बलिया भयो भने यता लाग्ने गर्दाखेरि पछि दुईटै पक्षका जनावरहरूले विश्वास नगरेर तँलाई पख देखियो भने तँलाई मार्छु भन्दाखेरि दिनभरि एउटा अँध्यारो कुप्चामा लुकेर बस्ने, अनि राति भयो भने फुरफुर पखेटा हल्लाउँदै बाहिर निस्किन्थ्यो अरे क्या।
क्या अब ठ्याक्कै देउवाले ल्याएको जुन अध्यादेशमा चाहिँ अब नियतै फुटाउने देखिएको थियो सुरुमै चाहिँ। अब लामो समयदेखि साथ दिएका आएका दोस्रो दर्जाका जुन भनिएका नेताहरू छन्, अब उनीहरूले छोडे नि। अब यो त सुरुमै स्वादमा चाहिँ खानामा चाहिँ एउटा ढुङ्गा लागेको जस्तो अवस्था हो नि। अब त्यो उनीहरूको आन्तरिक राजनीति हो। उनीहरूको टुटफुटले नेपाललाई घाटा, यिनीहरूको जोडघटाउले सरकारमा जालान्, भोलि प्रचण्डसँग मिल्लान्, बाबुरामजीसँग मिल्नु होला अथवा अरू कोही भोलि तिनीहरू आएर मिल्लान्। यसले नेपाली राजनीतिलाई कुनै पनि फाइदा गर्दैन। मैले तपाईँलाई सुरुमा भनिसकेँ, तिनीहरूको ओकालत तिनीहरू के गर्छन् भन्ने कुरामाथि विश्लेषण गरेर समय खर्च फाल्नु पनि यो खाली कुरा हो कि। हामीले नेपालमा नयाँ राजनीतिक सिस्टम बसाउन खोजिरहेका छौँ, नेपालमा नयाँ राजनीतिक दर्शन हामी प्रतिपादन गर्न खोजिरहेका छौँ, नेपाल सुहाउँछौँ, 21औं शताब्दीको विश्वलाई लिड गर्न सक्ने, नेपालका युवाहरू त्यसको चाहिँ एउटा ओनरसिप लिन सक्ने, राष्ट्रका सेवक बन्न सक्ने नयाँ किसिमको राजनीतिक दर्शन प्रतिपादन हुनुपर्छ र युवाहरूले सशक्त तरिकाले काम गर्नुपर्छ भन्ने बाटोमा हिँडिरहेका हामी अब यी स्वार्थीहरू, अब चाहिँ स्वार्थका झुन्डहरू, यी संसदीय राजनीतिका गन्दानालीका किडाहरू, संसदीय व्यवस्थाका हरामीहरू, संसदीय व्यवस्थाका फटाहाहरू, को कहाँ अल्झे, को कहाँ डुबे, को कसको पछाडि लागे भन्ने कुरासँग खासै सरोकार हुँदैन। यद्यपि अब उचाल्ने तिनीहरू केपी ओलीको प्रतिगमन गलत छ भन्ने होइन, अनि 2 लाइन सङ्घर्ष चलाउनुपर्छ भन्ने ताल पर्यो भने हामी युवा नेतृत्व लिन सक्छौँ भन्ने तिनीहरू आज नेतृत्व लिनु सट्टा उनै चाहिँ प्रतिगमनकारी अथवा चाहिँ तपाईको चाहिँ नेपाली जनताको अलोकप्रियताका पात्र बनेका केपी ओलीलाई नेतृत्व मान्न हिँडेका माथि हामीले के राजनीतिक विश्लेषण गरेर अथवा यिनीहरूको एनालाइसिस गरेर हामीले समय खेर पाल्नु होइन। मैले भनिसकेँ समकालीन विश्व कम्युनिस्ट आन्दोलन कता छ। म फेरि यो एमालेको हकमा मात्रै भनिदिएको ल, नेपालका कम्युनिस्ट पार्टीहरूको हकमा मात्रै। समकालीन विश्वको कम्युनिस्ट आन्दोलन कता छ, के हुँदैछ होइन, कसरी उनीहरूले साम्यवादलाई चाहिँ नयाँ सिराबाट अगाडि बढाउन खोजिरहेका छन्, पुँजीवाद विरुद्ध उनीहरूका लड्ने आधारहरू के हुन्, साम्राज्यवादी शक्ति विरुद्ध उनीहरूका लड्ने आधारहरू के हुन्, समाजवाद कुन अवस्थामा छ, साम्यवाद कुन अवस्थामा छ, क्यापिटलिजम कसरी हाबी हुँदैछ होइन, नेताहरू कसरी पुँजीवादतर्फ लम्किँदैछन्, कसरी पुँजीका मालिक बन्दैछन् अथवा वर्गको के हुँदैछ, सरप्लस भ्यालु कहाँ छ, कन्फ्लिक्ट थ्योरी कहाँ छ होइन, डायलेक्टिक मेटेरियलिजम कता छ भनेर यिनीहरू कहिले रिसर्च गर्दैनन्, कहिले अध्ययन गर्दैनन्, कहिले अनुसन्धान गर्दैनन्। नेपाल किन पछाडि पढ्यो, नेपालका अर्थतन्त्रका सूचकहरू के हुन्, नेपाल किन विकसित हुन सकेन, नेपालमा किन साम्राज्यवादी र विस्तारवादी गिद्ध दृष्टिहरू गाड्न खोजिँदैछ, नेपालका हाम्रा मालिकहरू, यिनका नेताहरू अथवा उनीहरूले हाम्रा भन्नाले जनताका मालिक होइनन् कि ती नेताका मालिकहरू जो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीका नाममा आफूलाई विरासत वा विराजमान गराइरहेका छन्, तिनीहरू किन देशप्रति उत्तरदायी हुन सकेनन्, किन स्वार्थी भयो भनेर कहिल्यै तिनीहरूले अध्ययन गरेनन्। अब त्यस्तो अध्ययन नगर्ने वर्ग र तबकाका मान्छेलाई चाहिँ लिएर अब यो कसैको पहिलो गाँसमा ढुङ्गा लाग्यो कि कसैको करङ भाँचियो कि कसैको खुट्टा भाँचियो कि भनेर विश्लेषण गर्न आवश्यक छैन। यद्यपि उनीहरू माधव नेपालसँग नेकपा एमाले समाजवादीतर्फ नगइदिनाले अलिकता अब उनको खेमा कमजोर भएको हो कि अथवा केपी खेमा बलियो भयो कि हो कि भन्ने एउटा विश्लेषण होला। तर यिनीहरू लुटेरा हुन्, यिनीहरू ठग हुन्, यिनीहरू वैधानिक ठग हुन्। फेरि जनताको जनमत केका लागि यिनीहरूले लिए भने ठग्नका लागि होइन, त्यत्तिकै ठग्यो भन्दा यिनीहरूलाई कारबाही हुन्छ भनेर हामी सांसद हौँ, सांसदको लोगो देखाएर यी हाम्रो पछाडि यति जनता छन्, हामीलाई यति जनताले भोट हालेको हो भनेर ठग्नका लागि निर्वाचित भएकाहरूको कुरा गरेर चाहिँ अब नेपाली जनतामाथि गरिने घातमाथि चाहिँ के भन्नु। अब ट्याक्कै यति बेला जुन एमाले पुनर्गठन र रूपान्तरणको महाअभियानमा जुटो भन्नुभएको छ माधव नेपालले चाहिँ, अब के यो सम्भव छ? होइन, हेर्नुहोस् नेपालमा युवाहरूको बाहेक अरू जोसुकै आए पनि अरू सम्भवै छैन। यिनीहरूको यो टुटफुटको राजनीति रहन्छ। हामीले भनिसक्यौँ होइन, संसदीय व्यवस्थाको अन्त्य गरौँ, डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टल सिस्टममा देशलाई लैजाउँ, त्यतातर्फ अब हामी जाउँ भनेर हामीले बारम्बार कुरा उठाइरहेका छौँ र हामी युवाहरूसँग छलफल सहकार्य पनि गरिरहेका छौँ। नेकपा एमाले विभाजन पश्चात नेकपा एमाले कस्तो रणनीति बनाउँछ अथवा चाहिँ पार्टी जनताको बहुदलीय जनवादलाई मान्ने दिशाबाट जान्छ कि जनवादलाई अगाडि मान्ने दिशामा जान्छ कि अब कम्युनिज्म सेन्ट्रिक विधिबाट अगाडि बढ्छ कि त्यो त उनले लेख्ने दस्तावेज, उनले लेख्ने चाहिँ तपाईँका चाहिँ उनले लागू गर्ने होइन त फिलोसोफी आदिमा डिपेन्ड होला, भर पर्ला अब उनले कुन तरिकाले लैजान्छन्। र एउटा कुरा के हो भने पार्टी फुट्नुको औचित्य देखाउन सकेन भने, पार्टी फुटाउनुको औचित्य पुष्टि गर्न सकेन भने, नयाँ दिन सकेन भने कुनै पनि कुरा बिलाएर जाने निश्चित छ। र
हामी एउटा ठुलो लडाइँमा लागिरहेका छौँ। यो देश बनाउने, यो देशलाई समृद्धशाली बनाउने, यो देशमा विकास गर्ने, युवाहरूका सपना साकार पार्ने, हामी सधैँ गरिबीमा कहिले बस्ने, हामीले चाहिँ बेरोजगारीमा कहिले बस्ने, हामी धनी कहिले बन्ने, देश धनी कहिले बन्ने, युवा चाहिँ स्वावलम्बी कहिले बन्ने भनेर छलफल र बहसमा जुटिरहेका छौँ। बरु यो एमालेतिर लाग्नुभन्दा, केपी ओलीतिर लाग्नुभन्दा, प्रचण्डतिर लाग्नुभन्दा, कङ्ग्रेसतिर लाग्नुभन्दा, उपेन्द्र यादवतिर लाग्नुभन्दा आउनुहोस्, त्यो भित्रका राम्रा युवाहरू पनि, तपाईँहरूको पनि फ्युचर छ, यो देशको पनि फ्युचर छ, हाम्रो पनि फ्युचर छ। केपी ओलीले मनज्ञ कमाइसक्नुभयो, माधव नेपालले मनज्ञ कमाइसक्नुभयो, देउबाले कमाइसक्नुभयो, प्रचण्डले कमाइसक्नुभयो होइन। झलनाथ खनालको उपचार भारतमा भइरहेको छ। यिनीहरूलाई त सानो चिप्लिए पनि, खुट्टामा चोट लागे पनि, अर्को ठाउँमा चोट लागे पनि वा पखाला चले पनि विदेशमा उपचार गर्न जान्छन्। तर जनताले त तपाईँको चाहिँ वीर हस्पिटलमा गयो भने राम्रोसँग पर्जी काट्न पाउँदैन होइन। आज हाम्रा कयौँ युवाहरू विदेशमा फँसेका छन्, नेपाल उद्धार गर्न पाएको छैन। त्यसकारण यिनीहरूका लागि लडेर समय खर्चिनुभन्दा एकचोटि देशका लागि लडौँ, एकचोटि नेपाली युवाका लागि लडौँ, एकचोटि हाम्रा सपनाहरू साकार पार्नका लागि लडौँ, एकचोटि हामी सबैको सुन्दर भविष्य निर्माणका लागि, महान लक्ष्य प्राप्तिका लागि, यो देशलाई संसारको शक्तिशाली बनाउने एउटा चाहिँ बाटो क्रिएसन गर्नका लागि लडौँ न होइन। त्यसकारण यो बन्छ कि बन्दैन, अब त्यो नबन्ने कुरा हो, बन्ने भए त बनिहाल्थ्यो नि। अब ठ्याक्कै यति बेला जुन यो पार्टी जुन एमाले पार्टी एउटा फोडेको छ, अब यो पार्टी चाहिँ फुटाउनमा चाहिँ कसको भूमिका देखिन्छ? प्रचण्डको कुन पोजिसन? होइन, यो त अब संसदीय खेलमा सबैले एकअर्कालाई, मैले भने नि, यहाँ सबै जित्ने बाटोमा कोही हिँड्दैन। हामी यिनीहरूभन्दा फरक राजनीतिक कल्चर हामी निर्माण गर्न खोजिरहेका छौँ कि हामी सबै जितौँ भन्ने बाटोमा हिँडिरहेका छौँ। 3 करोड नेपाली जनताले जितुन्, तपाईँ जित्नुहोस्, म जितौँ, उहाँ जितौँ, हाम्रा अभियन्ता साथीहरू जितौँ भन्ने बाटोमा जाउँ भन्ने बाटोमा हामी छौँ। उहाँहरू चाहिँ कोही जित्नु हुँदैन, त्यसले पनि जित्नु हुँदैन, यसले पनि जित्नु हुँदैन, मैले पनि जित्नु हुँदैन, कोही पनि अगाडि बढ्नु हुँदैन, सब चाहिँ पछाडि धकेलिनुपर्छ भन्ने बाटोमा उहाँहरू हिँडिराख्नु भएको छ। त्यसकारण देउबाले पनि अध्यादेश ल्याउनु भयो, उनलाई आफ्नो सत्ता टिकाउनु थियो। माधव नेपाल पक्षका केही सांसदहरू ल्याएर आफ्नो सत्तामा लम्बिराख्नु छ। अब प्रचण्डलाई पनि एउटा इक थियो, यो केपी ओलीले मलाई यसरी पेल्यो भनेर, त्यहाँ अब उनको पनि काहीँ न काहीँ भूमिका भइहाल्यो। अब केपी ओलीलाई पनि एक थियो, मैले यत्रो 2/3 ल्याएँ होइन, मैले यत्रो 2/3 ल्याउँदाखेरि मलाई यिनीहरूले मानेन भनेर उनको आफ्नो खाले रिसिभ थियो। माधव नेपाल, मैले त यत्रो लामो वर्ष पार्टीको महासचिव भएर काम गरेको, मदन भण्डारीको विरासत मैले धानेको होइन, त्यसकारण मलाई केपी ओलीले नस्वीकार्ने भनेर अब उनको आफ्नो खाले रिस थियो। त्यसकारण यो आपसी रिसिभी उता जसपा पनि फुट्यो, हेर्नुहोस्, महन्त ठाकुर, राजेन्द्र के अरे महत्त्व बिहारी होइन, अनि लगायतका त्यहाँ बाबुराम उपेन्द्रको टिम पनि त्यहाँ फुटेको छ। अब ठ्याक्कै यो यति बेला यो जुन जसपा पनि फुटेको छ, अब निर्वाचन आयोगले चाहिँ यो माधव नेपालले जुन एमाले र महन्तले चाहिँ जसपा नाम प्रयोग गर्न नपाउने निर्वाचन आयोग सङ्केत गरेको छ देखिएको छ होइन। अब यसलाई कसरी लिनुहुन्छ? कसरी लिनु? अब त्यो अर्को पार्टी छ, त्यो पार्टीको नाम राख्न नपाउने कि भनेर त्यो पार्टीले निवेदन हाल्ला, अब त्यो निर्वाचन आयोगले गर्ने फैसला हो होइन। नाममा के नै हुन्छ र, सर काले गोरे सेते रामे च्यामे होइन, जे भए पनि नामले फरक पर्दैन, तर त्यसले दिने नतिजाले चाहिँ भर पर्ने हो होइन। कसैको नाम धनबहादुर राख्दैमा ऊ धनी हुने होइन, ऊ गरिब पनि हुन्छ होइन। कसैको नाम तपाईँको चाहिँ प्रचण्ड राख्दैमा ऊ पुरा प्रचण्ड हुने पनि होइन, ऊ लुते पनि हुनसक्छ, बुझ्नु भएन होइन। त्यसकारण नाममा भन्दा पनि काममा विश्वास गर्ने हो। तर यिनीहरूको न नाम ठिक छ, न यिनीहरूको काम ठिक छ, यिनीहरूको नाम पनि ठिक छैन, यिनीहरूको काम पनि ठिक छैन। त्यसकारण नाम र काम दुइटैबाट स्खलित भएका, नाम र काम दुइटैबाट बदनाम भएकाहरूलाई निर्वाचन आयोगले बरु खारेजै गरिदिए हुन्थ्यो क्या। निर्वाचन आयोगले सबै पार्टीहरू खारेज गरिदिने, तिमीहरू अध्यक्ष पनि बन्न पाउँदैनौ, तिमीहरूको यो पार्टी पनि ठिक छैन, बरु त्यहाँ युवाहरू नयाँ पार्टीहरू दर्ता गरेर निर्माण गरेर आऊ भनेको भए चाहिँ सजिलो हुन्थ्यो। अब यो एमाले राख्न पाउने कि नपाउने, अब यो धमाधम यति बेला जुन किसिमको पार्टीहरू फुटिरहेको अवस्था छ, अब यो जुन एमाले फुट्यो अनि तपाईँको जसपा पनि फुट्यो है, अनि यसमा चाहिँ यो जुन आन्तरिक उनीहरूकै कलहलेको परिणाम हो भन्नुहुन्छ या कुनै विदेशी शक्तिको खेल पनि हो? हेर्नुहोस्, उनीहरूको आन्तरिक रणनीति होइन, कुण्ठा लोभ, एउटा काहीँ न काहीँ विदेशी शक्ति पनि चलखेल र हाबी भइरहेको हुन्छ क्या। हजुर, आखास हाम्रो नेताहरू आफ्नो सिद्धान्तमा हिँड्ने भइदिएको भए, जनताप्रति उत्तरदायी भएर हिँड्ने भइदिएको भए हुन्थ्यो क्या। यिनीहरूलाई त त्योभन्दा त तँ ठिक छस् है, केपी ओली त के हुन्थ्यो, त्यो त एकदम नराम्रो मान्छे हो नि, केपी ओलीलाई सुस्या लगाइदिने, यता आएर माधवलाई चाहिँ तपाईँ त खतरा
खतरा मान्छे हो, तपाईँले पार्टी खोल्यो भने त खतरा बन्नुहुन्छ भनिदिने। उता उपेन्द्र बाबुरामलाई एक तरिकाले उचाल्ने अनि राजेन्द्र महतोलाई र तपाईँको चाहिँ महेन्द्र ठाकुरलाई अर्को तरिकाले उचाल्ने। त्यसकारण विदेशी चलखेल होइन, यो एमसिसी पास गराउनका लागि पनि यिनीहरूले विभिन्न रणनीतिहरू अहिले अप्नाइरहेको देखिन्छ। यो त्यसैको कडी हो। र अर्को महत्त्वपूर्ण कुरा, विदेशीलाई दोषी दिनुभन्दा पनि क्षमताहीन, नैतिकहीन होइन, नैतिक पतन चारित्रिकहीन लिडरहरू भयो, उनीहरूलाई लाजै छैन। व्यक्तिगत तपाईँको चाहिने। अब हेमराज सर, कार्यक्रमको हामी अन्तिममा छौँ र अन्तिममा मैले एउटा प्रश्न राखेँ यहाँलाई। अब जुन यो अहिले आएर चाहिँ जनतामा जुन किसिमको एक किसिमको यो पार्टीप्रतिको घृणा र चेत पलाएको हो र जुन नेतृत्व पङ्क्ति छ योबाट चाहिँ समृद्धि चाहिँ सम्भव छैन है भन्ने एउटा 70 वर्ष भइसक्यो। 70 वर्ष बित्यो सर होइन, 73 वर्ष बित्यो यिनीहरूले शासन गर्न थालेको। यिनीहरूले देश बनाउँछु भनेको, यिनीहरूले घोषणापत्र सार्वजनिक गरेको, यिनीहरूले जनतालाई झुटो आश्वासन बाँडेको 70 वर्ष बित्यो। आज जनता हैरान भए, जनता अजित भए, जनतालाई लाग्यो कि अब यिनीहरूबाट सम्भव छैन। कसैले यो देशलाई विकास गर्न सक्छ भने, कसैले जनताको सुख दुःख बुझ्न सक्छ भने, कसैले हाम्रो राष्ट्रियता जोगाउन सक्छ भने त्यो हामी हौँ, हामी जनता हौँ, हामी युवा हौँ, हामी सबैजना मिलेर यो गर्न सक्छौँ भन्ने कुरा युवाले बुझेका छन्, जनताले बुझेका छन्, देशले बुझेको छ। र आगामी इलेक्सनमा युवाहरू चुनावमा होमिन्छन्, जनताहरूले यिनीहरूको जमानत जफत हुने गरी हराउँछन्, यिनीहरूलाई नमिठो हार चकाउँछन् र यिनीहरूले अहिलेसम्म त्यसपछि युवाको सरकार बन्छ र युवाको सरकार बनिसकेपछि हामी युवा एउटा स्वतन्त्र लोकपाल आयोग अथवा सम्पत्ति छानबिन आयोग वा एउटा कुनै अख्तियार अथवा चाहिँ त्यो किसिमको अख्तियारी प्राप्त एउटा अर्गनाइजेसन निर्माण गर्छौँ जो जनतासँग छलफल गरेर, जसले यिनीहरूले पार्टी फुटाउन, पार्टी जुटाउन, सरकार चलाउन, जनता ढाँट्न, राष्ट्रघात गर्न, एमसिसी पारित गर्न, देश बेच्न, नदीनाला बेच्न, विकासका नाममा ठग्न अथवा चाहिँ चुनावी घोषणापत्रका नाममा कति चाहिँ भ्रष्टाचार गरे, राज्यको दोहन स्रोत साधन दोहन गरे, ढुकुटी रित्याए, कति भ्रष्टाचार गरे, त्यो सबै कुरा छानबिन गर्छौँ र आगामी इलेक्सनमा जनताको साथ लिएर, जनतालाई मालिक बनाएर, जनतालाई लोकतन्त्रको बलियो अर्गनाइजेसन बनाएर यिनीहरू सबैलाई जेल हाल्ने बाटोमा चाहिँ हामी युवा हिँड्छौँ। भनेपछि अब यो नेतृत्व पङ्क्तिले चाहिँ देशको विकास उन्नति गर्न चाहिँ नेतै होइनन् भने दलालहरूले एउटा जनतामा जुन किसिमको मनोभावना छ, अब यसलाई चाहिँ ठ्याक्कै अबको युवाहरू र जनताहरूले चाहिँ ठ्याक्कै बुदागत रूपमा चाहिँ कस्ता कस्ता स्टेपहरू चालेर चाहिँ अगाडि बढ्दा देश समृद्धितिर जाला। युवाहरू इम्पावरमेन्ट हुनु पर्यो, सशक्तिकरण हुनु पर्यो, हामी सक्छौँ भन्ने भावना पाल्नु पर्यो। दोस्रो कुरा, हामी भोट हाल्नका लागि मात्रै जन्मेका होइनौँ, नेतृत्व गर्न सक्छौँ। चौथो कुरा, संसारको सबैभन्दा ठुलो तागत भनेको जनता हो। पाँचौँ कुरा, संविधान कागजी खोस्ट हो, त्यसलाई आवश्यकता अनुसार बदल्न सकिन्छ। छैटौँ कुरा, हामी यिनीहरूका गुलाम हुन जन्मेका होइनौँ। सातौँ कुरा, हामी नेतृत्व गर्न सक्छौँ क्या, यो कुरा युवाहरूले जान्नु पर्यो। र अब यति भइसकेपछि हामी राजनीतिक दल खोल्न सक्षम छौँ, हामी देश परिवर्तन गर्न सक्षम छौँ भन्नु पर्यो, जसका लागि चाहिँ संसदीय व्यवस्था जुन छ, सांसद किनबेच गरेर आफूसँग 10-15 सांसद भए पनि अर्को पार्टी बनाउने, यो प्रथा अन्त्यका लागि 77 जिल्लाबाट जनताले प्रत्यक्ष भोट हाल्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा देशलाई लैजाउँ। यसो गर्यो भने देश विकास हुन्छ, किनकि उसले 77 जिल्लाका नागरिकको मनोभावना बुझ्ने गरी विकास गर्नुपर्ने हुन्छ। अर्को, सांसदलाई चाहिँ मन्त्री बनाउने बाटो रोकौँ। अर्को कुरा चाहिँ भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था गरौँ। अर्को कुरा, संवैधानिक आयोगहरूमा, विश्वविद्यालयमा, अदालतमा, अख्तियारमा राजनीतिक नियुक्ति नगरौँ, जनताले पत्याएका अथवा एउटा चाहिँ समिति बनाएर त्यसबाट निर्माण गरौँ। अर्को कुरा, हाम्रा अर्थतन्त्रका आधारहरू पहिल्याउँ, कृषि हो कि जलविद्युत हो कि धार्मिक पर्यटन हो कि जडीबुटी प्रशोधन हो कि के गर्यो भने नेपालको अर्थतन्त्र उच्च बढ्छ, त्यतातिर ध्यान दिउँ। निर्यात बढाउँ, आयात घटाउँ, भ्रष्टाचार रोकौँ लगायतका कुराहरू एजेन्डागत तरिकाले घोषणापत्रमै राखेर नेपाली जनताले चाहिँ अब नेतृत्व गर्ने, चाहे म होला, चाहे तपाईँ होला, चाहे अरू कोही पात्र होला, त्यो पात्रले चाहिँ म र जनता एउटै हो, म मालिक बन्न जन्मेको होइन, मेरो देशको स्वार्थ मेरो व्यक्तिगत स्वार्थभन्दा माथि हुन्छ भनेर राजनीति गर्ने हो र देशमा चाहिँ कायापलट ल्याउन खोज्ने हो भने जनताले पनि साथ दिन्छन्, नागरिकले पनि साथ दिन्छन् र देशले चाहिँ कायापलट हुन्छ, देशले कोल्टे फेर्छ। हस्, कार्यक्रममा आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।